हेलो, गुड आफ्टरनुन, नमस्ते, वेलकम छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ एक भन्नु लागिसकेको छ। आज चाहिँ बिहान अघिदेखि बिजी भएर बसिरहेको छु, भर्खर ब्लग सुरु गरेको छु। आजको मेरो ब्लग स्पेसल चाहिँ के छ भने भन्नुहुँदैछु म आजको मेरो ब्लग स्पेसल चाहिँ नानी र बाबुलाई। यहाँनिर आज चाहिँ खाजा मात्रै खाएको छ, खानाहरू खाएको छैन। अब खाना चाहिँ एक भन्दा चाहिँ अब चाहिँ खाना को लागि उयो गरिरहेको छु। खाजाको खाना चाहिँ अब खाना नखाने हामी चाहिँ मोमो खाने भने मोमो बनाउँदैछु म चाहिँ। मैले चाहिँ अघि यो किमाहरू म्यारिनेट गरेको चाहिँ त्यही बनाउनु भिटो बनाउनु पाइनँ होइन, बनाइनँ, मैले आफै बनाएको। यहाँ चाहिँ मेरो भान्जीले बेल्दैछ, आइ गर। मेरो भान्जी बेल्ने, म बनाउने, मैले किमा नि आफै बनाएको घरमै, चिकन किमा बनाएको आफै है। अनि यहाँनिर मोमो है बनाइरहेको छु, मोमो रेडी हुँदैछ। एक स्टिम दुई स्टिम बनाइसकेँ। बाबुलाई चाहिँ एकदम मोमो मनपर्छ, अनि घरमा मोमो बनाइदिएको चिकन मोमो। अनि अब सिधै लाग्यो बनाएर, अब चाहिँ स्टिम गरेर अचार बनाएर मोमो बनाउँदैछु। आज चाहिँ हाम्रो स्पेसल मोमो हो चिकन। म चाहिँ मोमो यहाँ दुई स्टिम बनाइसकेँ। अनि यहाँनिर अब बनाएर त्यसको लास्ट बनाइसकेर मात्रै उयो गर्नुपऱ्यो मोमोलाई। मोमो बनाउनु मजा लाग्छ, तर मलाई चाहिँ खाना चाहिँ बेसी मन पर्दैन। खास चाहिँ मोमो चाहिँ बनाउनु चाहिँ मजा लाग्छ मलाई। मोमो चाहिँ मोमो भेज मोमो चाहिँ लास्टै मनपर्छ मलाई। फेरि भेज मोमो चाहिँ मेरो फेभरेट हो। भेज चाहिँ भेज पनिर चिज मोमो चाहिँ मनपर्छ मलाई। धेरै बनाउनु पर्दैन होला रोटी अब है, ठिकै ठिकै बनाएर अब अचार पनि बनाउनु पऱ्यो। एकपट्टि अचार बनाउनु पऱ्यो अचारको लागि त, अनि एकपट्टि चाहिँ मोमो स्टिम गरिदिन्छु। मान्छे सानो छोटो छोटो मोमो बनाएको छु। बजारमा किनेर खानु त बजार किनेको मोमो मलाई किमै मिठो लाग्दैन हौ। उपासना लिनु आउँछ कि पुऱ्याउनु पर्छ तिमीलाई? खै अहिले पछि मैले चाहिँ यहाँ मोमोको लागि अचार रेडी गर्दैछु। यो चाहिँ अचार यहाँ चाहिँ टिमुर गोलबाट खुर्सानी हालेको छु। अनि मैले चाहिँ आज चाहिँ तिलहरू हालिनँ, अनि मैले चाहिँ यसमा चाहिँ आज सिलाम हाल्दैछु। सिलाम हालेर मोमोको अचार रेडी गर्दैछु। यो सिलाम भुटेर राखेको छु सिलाम। मोमो पनि यहाँ तयार हुनु लाग्यो। यो चाहिँ अचार रेडी गरेको, यो चाहिँ अचारको लागि। अब यो अचार चाहिँ म ब्लेन्डर गर्छु। एक स्टिम दुई स्टिम मोमो चाहिँ तयार भयो। अब चाहिँ मोमो म बाबुहरूलाई निकालेर दिनु पऱ्यो। मोमो तयार भयो चाहिँ है, यो एक स्टिम दुई स्टिम मोमो चाहिँ तयार भयो। अब चाहिँ मोमो म बाबुहरूलाई निकालेर दिनु पऱ्यो। मोमो तयार भयो चाहिँ है, यो एक स्टिम दुई स्टिम मोमो चाहिँ तयार भयो। अब चाहिँ मोमो म बाबुहरूलाई निकालेर दिनु पऱ्यो। मोमो तयार भयो चाहिँ है। अहिले मोमो चाहिँ रेडी भयो, अब चाहिँ हामी मोमो खान्छौँ यहाँनिर। यहाँ मोमो मैले रेडी गरेँ, आज चाहिँ चिकन मोमोको अब चाहिँ खाने मोमो है। मोमो रेडी भयो हाम्रो चाहिँ। अब मोमो खानु, अब मोमो खाने होइन त, अब मोमो तयार बाबु आज चाहिँ मेरो छोराको फाइनली। अब चाहिँ मोमो खाने हो, यो बाबु त भाग आएन, यो निस्किनु भान्जी र म चाहिँ खाँदैछौँ यहाँनिर मोमो अब है। हेलो, अब चाहिँ हामी फाइनली मोमोसम्म खाइसक्यौँ। अनि त्यहाँदेखि एकछिन रेस्ट गरेर भान्जी र म यहाँनिर बसेर, आज चाहिँ मेरो भान्जी जाँदैछ घर। आज चाहिँ उता उसको फुपूकोमा गएर बस्छ वनस्थली, अनि भोलि घर जान्छ भान्जीले दादिङ है। अनि के भन, माइजीको च्यानललाई के भन्नु जान्छ साथीहरूलाई भन? मेरो माइजीको च्यानलमा लाइक सब्सक्राइब गरिदिनु होला सबैलाई, अनि मेरो माइजूको हरेक भिडियोमा लाइक गरिदिनु होला, अनि रमाइलो गरिदिनु होला हेरेर। त्यही भन्न चाहन्छु, त्यही भन्ने हो। अनि तिमी पनि दादिङ जाऊ, अनि साथीहरूलाई सबैलाई उयो गर्नु लगाऊ ल च्यानल।
गर्न लगाऊ अनि आज भान्जी जाँदैछ फाइनली बिचरा एक दिन बस्नु भन्दै थियो मेरो हस्बेन्डले वा फेरि वा बहिनी बिरामी छ होइन मेरो चाहिँ भान्जीको मम्मी चाहिँ कति वर्ष भयो मम्मी त अहिले त त्यस्तो भएको दस कहाँ मामाले बे गर्नु मलाई बे गर्नु 14-15 भाइ नै 14 वर्षको भइसक्यो 15-16 वर्ष भइसक्यो मामाले बे गरेको 20 वर्ष भइसक्यो फाइनली अनि यस्तो तिमी जन्मेपछि मम्मी त्यस्तो भएन हजुर म 2 वर्ष हुँदाखेरि 20 वर्ष भएको छैन 17 अनि बहिनी चाहिँ यस्तो अब उहाँ जा भान्जी चाहिँ जानुपर्छ किनभने अब जो भाइ पनि जहीँ एक्लै हुनुहुन्छ अर्को भान्जी सानो छ अनि बहिनी चाहिँ यस्तो हुनुहुन्छ मेरो चाहिँ होइन माइली नन्द चाहिँ 18 वर्ष जति भयो होला किन 18 वर्ष जति भयो होला होइन ऊ चाहिँ बहिनी चाहिँ यस्तो उहाँ चाहिँ बिरामी भएर 81 बिरामी भएर प्यारलेस त्यस्तो यहाँदेखि उता खुट्टाहरू चल्दैन बहिनीको अनि त्यही भएर अब छोड्नु मिल्दैन अनि भान्जीले चाहिँ आमालाई पुरा टेक केयरहरू गर्छ अनि त्यही भएर अब जानुपर्छ अनि मैले चाहिँ अब हामीले चाहिँ एक दिन बस्छ भनेको उसको अहिले कलेज छुट्टी छ अनि अब ऊ पढ्दैछ अहिले 11 क्लियर है अब टुवेल्भमा पढ्ने हो अनि बिचरा उसले चाहिँ सानोदेखि एकदम सङ्घर्ष गरेको छ ऊ चाहिँ सानो 1-2 वर्ष हुँदै मम्मी त्यस्तो अब प्यारलेस भएर नचल्ने भएर अनि उसले चाहिँ अब दुःख गरेर पढिरहेछ अनि उसले चाहिँ उसले राम्रो गरेको छ मेरो भान्जी हो होइन त्यही भएर अब उसलाई चाहिँ अहिले म पठाउँदैछु अनि पछि अब बिदा भएपछि आऊ है कहिले आउँछ भएको बेला आऊ होइन मेरो च्यानल हेर अनि मम्मीलाई अब अहिलेसम्म राम्रो गरेको छ अब त ठुलो भइहाल्यो हामीले सम्झाउने कुरै छैन झन् राम्रो पढ राम्रो गर मामा र माइजूले जुन आस राखेको छौँ तिमीमाथि त्यो चाहिँ राम्रो गरिदेऊ होइन उसलाई चाहिँ हाम्रो चाहिँ सोचाइ के छ भने मेरो हस्बेन्ड र मेरो चाहिँ उसले राम्रोसँग पढेर उसलाई चाहिँ राम्रोसँग बाहिर गएर अब आमा त्यस्तो छ बाबाले अब अहिलेसम्म दुःख गरेर कमाइरहेको छ अनि भोलि पर्सि पनि अब बाबालाई उसले हेल्प गरोस् भन्ने हाम्रो चाहिँ ठुलो उयो आश छ होइन भान्जीबाट हामीले अनि त्यही भएर त्यही भन्दै ल अब भान्जी एकछिनमा जानुहुन्छ भान्जी चाहिँ होइन अनि भान्जी र मैले भिडियो बनाएको सानो अब यो भन्दै आजको भिडियोबाट म बिदा हुन जान्छु साथीहरू ओके बाई बाई अर्को भिडियोमा भेटौँला ल बाई गर बाई ल बाई है